बुधबार झापाको धुलाबारीमा विद्यार्थी संघ नेपाल राष्ट्र बैंक वित्तीय साक्षरता कार्यक्रममा गभर्नर नेपालले मुलुकको समृद्धिका लागि सबैभन्दा पहिले विद्यमान सोचमा परिवर्तन ल्याउनु पर्ने आवश्यकता भएको औल्याउनु भयो। उहाँले नेपालमा अर्थोपार्जनका अवसरहरू धेरै भएकोले रोजगारीका लागि मुलुक छोडेर बाहिर नगई यही मेहनत गरे मुलुक समृद्ध हुने दावी पनि गर्नुभयो। नेपाली चाहिँ नि खतम भएको छैनौ, अर्का देश बनाएर मात्रै अलिकति बिग्रिया हो। हामी हाम्रो देश बनाउन थाल्यौँ भने धेरै अगाडि बढ्छौँ। हाम्रो देश बनाउनको लागि अत्यन्त महत्त्वपूर्ण कुरा के भन्दा वित्तीय साक्षरता हामीले आफैले बुझ्नु पर्यो, जसले गर्दा पैसा खोज्न विदेश मलेसिया अस्ट्रेलिया गल्फ कन्ट्री चाहिँ आफ्नो बच्चालाई नपठाउँ, पैसा यहीँ छ। उहाँले हरेक नेपाली वित्तीय रूपमा साक्षर भए मात्र देशको आर्थिक विकास हुने भन्दै विद्यालय तहदेखि नै यस किसिमको शिक्षा प्रदान गर्नुपर्ने आवश्यकता भएको बताउनु भएको थियो। नेपाल राष्ट्र बैङ्कले केही वर्षदेखि सञ्चालन गर्दै आएको यस वित्तीय साक्षरता कार्यक्रम यस वर्ष देशका विभिन्न 6 स्थानमा सञ्चालन हुनेछ। कार्यक्रममा झापाका 6 सामुदायिक विद्यालयका विद्यार्थीको सहभागिता थियो।